ओके गुड मर्निङ दाई गुड मर्निङ हाम्रो वडाध्यक्ष सर हुनुहुन्छ यहाँ यो चाहिँ अति भयो यहाँ एक्चुली पुलिस नगर परेडले बोलाइदिनु पर्छ दादा यसलाई फोन हानिहालौँ यसलाई फोन हानेर कारवाही गरिहालौँ के यसलाई कारवाही गरिहालौँ खै नवराज दाई ऊ त्यहाँ ऊ नगर परेडलाई बोलाउनु न नगर परेडलाई बोलाउनु त नगर परेडलाई बोलाइहालौँ यसलाई तुरुन्तै नवराज सरले भन्यो यो के अरे राजु सरले हुनुहुन्छ नगर परेड प्रमुख यस्तो टाँसेको देख्ने बित्तिकै फोन गर्नु भन्नुभएको छ क्या यसलाई तत्कालै जरिमाना गर्नुपर्छ त्यो नगर नवराज दाई बोलाउनु न बोलाउनु पुलिसलाई नगर परेडलाई बोलाउनु त नमस्ते नगर परेडले कारवाही गर्नुपर्ने भयो क्या यो टाँस्नेहरू छन् नि यो टाँस्नेहरूले अति नै टाँसिरहेछन् जति भन्दा पनि मानेनन् क्या यिनलाई कारवाही गर्नैपर्छ अहिले तत्कालै एकैछिनमा यिनलाई आफैले फोन गरेर हुन्छ कारवाही गर्नैपर्छ नगर परेडलाई बोलाउनु पऱ्यो एकचोटि कहाँ छन् उहाँलाई फोन गर्नु पऱ्यो र यो चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ वार्ड नम्बर 31 को अध्यक्ष हुनुहुन्छ हाम्रो ढकाल सर हुनुहुन्छ हिजो पनि खटिनु भएको थियो आज पनि खटिरहनु भएको छ कसो लागिरहेको छ यो अब सबैको सहयोगमा तपाईँले स्वच्छ सफा हराभरा है 31 नम्बर वडा बनाउने हो हामी बस्ने ठाउँ हामीले सफा गर्ने हो हामीले सबैलाई चाहिँ सहभागी गराएर आफ्नो वडालाई एकदम राम्रो स्वच्छ सफा नै अहिले अहिले तत्कालै बोलाउनु पऱ्यो तत्कालै बोलाउनु पऱ्यो एकैछिन यो अहिले तत्कालै बोलाउनु पऱ्यो क्या एकछिन है तत्कालै बोलाउनु पऱ्यो है एकैछिन फोन आनौँ ऊ त्यहाँ पुलिस हुनुहुन्छ त त्यहीँ भयो भने भइहाल्यो त्यहाँ नगर परेडी छ नि एकजना उहाँलाई ल्याइराखौँ फोनमा म फोन हान्छु क्या यहाँनिर अहिले प्रहरी थियो यहाँ नजिकै नगर परेडी थियो नि एकै नमस्ते दिदी आन्टी के छ आरा हुनुहुन्छ त्यो नगर परेडीलाई बोलाम यो कारवाही गरिहालौँ होइन म बोलाउँछु यो मान्छेलाई तत्कालै यसको घरमा जानु पऱ्यो क्या फ्ल्याट छ नि छैन यसलाई फोन हान्नु पऱ्यो यसलाई फोन हान्नै पर्छ जहिले पनि यो त आजै ताजा हो क्या यो दिदी के हुनुहुन्छ आराम हुन्छ एकैछिन नच्यातौँ नच्यातौँ अहिले नच्यातौँ पुलिसलाई बोलाउँ क्या पहिला एकछिन नच्यातौँ नच्याउँ एकछिन नच्यातौँ मानव हो एकैछिनमा डान्स दिन्छ क्या एकैछिनमा यो नयाँ नै डान्स हो एकछिन है यो फोन हान्छु है म यो नम्बरमा पहिला यो नम्बरमा फोन हान्छु पहिला 98085809 त्यो नगर परेको एकजना मान्छे भए पनि हुन्छ क्या एकजना यो माथि माथि यो टोइलेट जाम परेमा भनेर लेख्नु भएको छ उहाँलाई जाम पार्नुपर्ने छ एकैचोटि फोन हान्दैछौँ हामी त्यो नचेतौँ नचेतौँ अहिले नचेतौँ अहिले नचेतौँ एकैछिन है गुड मर्निङ सबैलाई गुड मर्निङ भेरी गुड मर्निङ म सबैको कमेन्टमा फोन उपलब्ध हुन सकेन भन्छ फेरि छिन है यसको लोकेसन हेर्नुपर्छ कसरी लोकेसन ट्र्याक गर्ने होला गुड मर्निङ सबैलाई र यो बिहानी पक्कको सबैलाई स्वागत छ यहाँ एकजना नगर प्रहरी हामीलाई आवश्यक परेको छ फोन लाग्यो है हेलो हेलो सर यो फ्ल्याट सर्ने ठाउँ हो यो कहाँ छ ठ्याक्कै लोकेसन हाम्रो कहाँ कहाँ बानेश्वर ठ्याक्कै जानेर यो फ्ल्याट सर्नुपर्ने थियो यो पोलबाट प्रहरी चौकीसम्म तिन कुने पुलिस चौकी नै र तिन कुने पुलिस चौकी नै लिनुपर्ने थियो क्या म एउटा मान्छे बोलेको यहाँ लेखेको थियो कि पोलमा त्यही भएर मैले फोन गरेको कहाँनिर छ हजुरको अफिस हाम्रो लिएर जानुहुन्थ्यो भनेर तपाईँ कहाँ अहिले बानेश्वरमै हुनुहुन्छ अहिले भर्खरै बानेश्वर भन्दै हुनुहुन्थ्यो अनि कसरी सर्ने त हामी हामी कसरी सर्ने त तपाईँ बानेश्वरमा गोदावरी भएपछि ए अनि गोदावरीमा भएपछि यहाँ कसरी उ गर्ने त दाइ यो पोल पोलमा लेख्नु भएको छ नि यो कसरी उ गर्ने त अब मैले यहाँ तपाईँको यो पोलमै देखेर मैले फोन हानेको अब यहाँ सर्नुपर्ने यहाँ छ तपाईँ गोदावरी हुनुहुन्छ गोदावरीको मान्छे बानेश्वरमा टाँसेर भयो त ए कतिखेर आउनुहुन्छ यता दिउँसोतिर आउनुहुन्छ ल आएपछि दिउँसो कल पाउन सकिन्छ आएपछि मलाई कल गर्नुहुन्छ दिउँसो आएपछि कति बजी कल गर्नुहुन्छ भन्नु त ठ्याक्कै एक दुई बजीतिर आउनुहुन्छ है त ओके ओके ल मलाई चाहिँ यो तिन कुने पुलिस चौकी छ नि हो त्यो तिन कुने पुलिस चौकीमा पुग्नुपर्ने छ क्या है खासमा के हो भने तपाईँले यो बाटो बाटोमा फोहोर टाँसिरहनु भएको छ नि यो चपकाइरहनु भएको छ नि म चाहिँ महानगरपालिकाबाट बोल्दैछु कि
यो महानगरपालिकाले यत्रो अभियान चलाएको, यो पोल पुलमा टास्नेलाई कारवाही गरेको भन्ने कुरा केही थाहा छैन हजुरलाई? अनलाइन कहिले अनलाइन गर्नुहुन्छ, कहिले अनलाइन गर्नुहुन्छ तपाईँ? यहाँ हेर्नुहोस् अनलाइनबाट गर्ने कहिले? राति राति टाँस्ने, बिहान बिहान अनलाइनबाट गर्ने? कहिले तपाईँको कुरो यति नयाँ छ, म भन्दा चम्किलो, म बरु यति राम्रो छैन, तपाईँले टाँसेको यस्तो चमक छ नि तपाईँको टाँसैमा, त्यति चमक त मेरो अनुहारमा पनि छैन यार। हिजो टाँसेको के गरौँ, नगर प्रहरीलाई बोलाएर भेटाउनु पर्ने हो कि के गर्ने हो खास? कात्तिनी एरिया कहाँ हो, कहाँ हो? तपाईँले त पुरै एरियै कब्जा गर्नुभएको छ नि सर। यो शान्तिनगर एरियामा हो, यो शान्तिनगर सानो खरिबोड छ नि, सानो खरिबोड एरियामा छ यो है। मैले दिउँसो तपाईँ आएर मलाई भेट्न पर्दैन, आज पहिलोचोटिको जरिवाना तपाईँलाई यो दिउँसो खाली हुनु पर्यो, भोलि बिहान यही फ्ल्याट, यही फ्ल्याट सर्न भनेर लेखेको छ, यो च्यातेको हुनु पर्यो, च्यातेको देखिनु पर्यो क्या, फुल देखिएको भने कारवाही हुन्छ, तपाईँलाई 5,000 बढी कारवाही हुन्छ है, तपाईँको चिट काटिन्छ तत्कालै, महानगर पुलिसले चिट काट्छ, भोलि आज साँझसम्म यो नदेखिनु पर्यो है, है त? हस् हस् ल हस् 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 ओके, गुड मर्निङ एभ्री वान। एउटाले के लेख्नु भयो, भेरी के अरे, खुबै ठुलो गल्ती गरे जस्तो भयो, नगरिदिनुहोस् न रे। अरे कस्तो मान्छे क्या तपाईँ कमेन्ट गर्ने मान्छे, कस्तो, यो ठुलो गल्ती होइन, हरेक मान्छेले चोक चोकमा आफ्नो अनुहारमा तपाईँलाई कसैले आएर गु छोडिदियो, तपाईँले दिसा पिसाब तपाईँको अनुहारमा हालिदियो भने त्यो देख्दाखेरि त दिसा पिसाब थोरै होला, तर तपाईँलाई ठुलो होइन, यो त मातृभूमि हो, माटो हो, मजाक चलिरहेछ, 600 लाइभ हेरिरहेका छन्, 600 एक एक कमेन्ट गर्नु, एक एक लाइक गर्नु भनेको मजाकको कुरो होइन क्या, सानो कुरो हो यो, ठुलो नगराउनुहोस् न रे, खुब ठुलो गल्ती गरे जस्तो नगर्नुहोस् न रे, यो ठुलो गल्ती होइन त, यो ठुलो गल्ती हो कि सानो गल्ती हो, तपाईँ आफै कमेन्ट गर्नुहोस् त। हामीसँग अहिले यो काठमाडौँ महानगरपालिकाको एरियामा जाउँ, अगाडि जाउँ, अगाडि अगाडि अगाडि, यो चाहिँ ठुलो गल्ती होइन रे, अब यो ठुलो गल्ती होइन भन्नुहुन्छ, यो ठुलो गल्ती होइन भने यति धेरै ठाउँमा यस्तो यहाँ पेन पनि लागेको छ, यसरी चाहिँ यो पोल पोलमा टाँस्नु भनेको यो ठुलो गल्ती होइन, यो ठुलो गल्ती होइन, यो ठुलो गल्ती होइन, कतिसम्मको सोच हेर्नु त। अब यो यो ढल योलाई पनि फोन गर्नु पऱ्यो एकैछिन, अब योलाई फोन गरेर दुईजनालाई कारवाही गऱ्यो भने राज सरले फोन उठाउनु भएन, एकचोटि कुरा गर्नुपर्छ, रोक्नु एकचोटि है, यो ढलवालालाई पनि फोन गरौँ, यो 1325 आज कारवाही गर्न सके त सके, होइन भने यिनीहरूले भोलिको दिनमा पनि त नगरौँ नि, होइन म अछामबाट हेर्दैछु, लेख्नु भएको छ, थ्याङ्क यू सो मच, गुड मर्निङ एभ्री वान। कहिले जाम गर्नेलाई पनि टाँस्दैछु, हान्दैछु हान्दैछु, मान्छेहरूले बुझ्दैनन् रे के गर्नु दिदी, यही भिडियोहरू पनि मान्छेहरूले अब त्यस्तो। हेलो हजुर, यो टोयलेट सफा जाम गऱ्यो भने खोल्नुपर्ने भन्ने मान्छे हो हजुर? हजुर, यो टोयलेट जाम खोल्नु परेमा ढल मङ्गल, यो टोयलेट जाम खोल्नु परेमा भनेर लेखेको रहेछ, कहाँ पर्यो? बानेश्वर, बानेश्वर कहाँनिर? सुकुम्बासी, बानेश्वर सुकुम्बासी कहाँनिर छ र? हजुर हजुर हजुर, बाटै बाटै जाम भयो क्या ढलभन्दा नि, हो हो ठेलाले, यो सुकुम्बासी बस्ती भनेको तलको यो थापातलतिरको सुकुम्बासी हो हजुर सर, फोनै काटिदिए यार, र सुकुम्बासीको मान्छे पो रहेछ अहिले टाँस्ने, भनि त हाल्नु पर्यो नि सर। सुन्नु न हजुरले फोन नकाटिदिनु, यो तपाईँले यो पोल पोलमा सुन्नुभयो, सिधा भाषा बोल्दाखेरि यो हजुरले पोल पोलमा जो टाँसेर यो लेखिरहनु भएको छ नि, यो टाँसेको कुरा देख्यो भने भोलि महानगरपालिका सुकुम्बासी बस्तीमै आउँछ नि फेरि कारवाही गर्नलाई, यो यो अब टाँस्न बन्द भइसकेको छ भन्ने कुरा हजुरले थाहा पाउनु भएको छ कि छैन?
हामी बन्द गर्दैछ हजुर, हामी त्यो जिरो नम्बर छ नि हजुर त्यो टाटो छ, हामी तिमीहरू एक हप्तादेखि पहिला हामी छोडिदिएछ छोडिदिएछ तर यो पुरै देखेछ त, बाटो बाटो पुल पुलमा देखेछ अस्तिको होला, अहिले त एक हप्ता चालेको छैन, ए नयाँ नयाँ छ त फेरि, अब जहाँ जहाँ टाँसे छ नि जहाँ जहाँ टाँसे छ नि दाइ, त्यो टाँसेको ठाउँमा पनि च्याट दिनु पऱ्यो क्या, नत्र त अर्को दिन अब म आएँ अब यो कारवाही हुन्छ तपाईँलाई, यो देख्यो भने त तपाईँले कहिले टाँस्नु भएको भन्ने कुराले असर गर्दैन, तपाईँले कब टाँसेको हो कहाँ टाँसेको हो भन्ने हुँदैन क्या, यो देख्यो नि कारवाही भयो कि। हेलो यो महानगरपालिकाबाट बोल्दैछु, यो हाम्रो महानगरपालिकामा रहेर यो सरसफाई यो वातावरण यो पोलटोलमा टाँस्नेहरूलाई कारवाही भइरहेछ होइन, यो तपाईँले यो पोल पोलमा टाँसिरहनु भएको छ नि, यो टाँस्दाखेरि वातावरण फोहोर हुने, यो पोल कति राम्रो कलरै ला रहेछ, हरियो कलर लगाएको रहेछ पोलमा, तपाईँले सेतो टाँसेर पुरै गन्धक बनाउनु भएको छ, यो शान्तिनगर एरियामा हो टाल्ने बन्द भएपछि उखाल्नु पनि त पर्यो, टाल्ने बन्द गर्ने चार दिनदेखि उखाल्न पाइदिएको भए त यो राम्रो हुन्थ्यो कि हुन्थेन, तपाईँले उखाल्नु हुन्छ कि कारवाही जरिमाना तिर्नुहुन्छ, उखालिदिन्छ ल, भोलिको समय दिएको छु, भोलि फेरि फोन आउँछ है तपाईँलाई, भोलि आएन भने महानगरपालिकाले बोलाउँछ कारवाही हुन्छ है, हस् अब यहाँ हाम्रो उसलाई फोन गर्नु पऱ्यो महानगरको के अरे हाम्रो राजु सरले उडाले फोन उठाएन चिनाइ फोन किन उठाएन नि त चिनाइ, फेरि फोन हालिदिउँ किनभने यो एरियामा पनि छ नि त होइन, पुरै दुइटालाई कार्पे गर्न सक्यो भने पनि हाम्रो राजु सर होइन, फोन उठ्दैन यार, ठिक छ अहिले हामी एकछिनमा त्यहाँ कुरा गर्छौँ, कारवाही गर्नु पर्यो, लेख्नु पर्छ, गुड मर्निङ सबैलाई, भेरी गुड मर्निङ, अब हामी कहाँ जान्छौँ, शङ्ख पार्क यहाँ यो इन्डिङ गर्ने नि सिधिसक्यो ओके, अहिले चाहिँ हामी वृक्षारोपण हरेक ठाउँमा वृक्षारोपण भइरहेको छ, आज बिहानै चाबेलमा थियौँ, फेसबुकमा कतिले हामीलाई बिहानदेखि फलोअप गरिरहनु भएको छ, 700 हुनुहुन्छ, 700 खबर पुऱ्याएर यस्तो म्यासेज दिनुहोस् कि अब हरेक नागरिकले ऊ त्यो पनि एउटै नम्बर हो फ्ल्याट सार्न, ऊ फाइबरमा पनि छोडेर रहेनछ यार, आम्मा हरे कुना काप्चामा जहाँ जहाँ देखिएको छ वहीँ देखिएको छ, अनि कमेन्टमा एकजनाले के लेख्नु भने यो त भएन रे, यो त यति सामान्य कुरा भयो भन्दै हुनुहुन्छ, यो सामान्य कुरा होइन दाइ, यो ठुलो कुरा हो, यस्तो कुराले धेरै ठुलो म्याटर गर्ने गर्छ, यहाँ ढलको पनि त्यही छ पोस्टरहरू, यो यति राम्रो ठाउँलाई यस्ता कागज पत्रहरू टाँच्दाखेरि फोहोर देखिँदैन र, तसर्थ आउनुहोस् सबै जागौँ, जसले अहिलेसम्म लाइभ हेरिदिनु भयो, भिडियोलाई लाइक गरिदिनु भयो, आशा गर्छौँ यो भिडियो यो टाँच्नेहरूसम्म पनि पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ, र यो आज बिहानी पखको समयमा यो पोल पोलमा फोहोर टाँच्नेहरूलाई जुन कारवाहीको यो समय छ, यो समय हजुरहरूले दिनुभयो यसको लागि धन्यवाद, अब हामी महाराजगञ्ज जाँदैछौँ, हजुरहरू हामीसँग शङ्ख पार्कमा जाँदैछौँ, त्यहाँ नजिकै हुनुहुन्छ भने त्यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ भन्दै, अहिलेको लागि यो एरियाको यो भागको यो फोटोहरू लिएर गएका छौँ, कारवाही हुनेछ भन्दै थोरै एक दुईवटा कमेन्टहरू म लिएर अब छुट्टिन्छु, गुड जब अञ्जन लामाजीले गुड जब लेख्नुभएको छ, थ्याङ्क्यु दाई, थ्याङ्क्यु सो मच शेरबहादुर दाई, थ्याङ्क्यु, त्यसै गरी रेशमजीले कारवाही गर्नु पऱ्यो लेख्नुभएको छ, माया शेर्पाजीले गुड जब लेख्नुभएको छ, थ्याङ्क यू रोशन सर, सन्तोषजीले गुड लेख्नुभएको छ, थ्याङ्क यू, कमेन्ट गर्ने सबै हाम्रो सहभागी टिम हो, हजुरहरू सबैलाई विशेष धन्यवाद दिँदै अहिलेको लागि पनि लाइभबाट छुटिन्छौँ, हामीलाई सम्झिँदै गर्नुहोला, जयचन्द्र सूर्य।